हेलो नमस्ते साथीहरू, मेरो नाम भरत बस्नेत हो। डिबिलटी 2024 को न्यू अपडेटिङ भिडियोमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। फाइनली साथीहरू, डिबिलटीको अफिसियल वेबसाइटमा चाहिँ 2022 2024 को लागि अप्लाई गरेको डिबी भिसाको रिजल्ट डेट चाहिँ फिक्स भइसकेको अपडेट देख्न सक्नुहुन्छ तपाईहरुले। जस्तो यहाँ देख्न सक्नुहुन्छ 2024 इन्ट्रान्स स्टेटस चेक भनेको छ। यहाँ चाहिँ तपाईहरुले चाहिँ यसको रजिस्टर चाहिँ ओपन अन अक्टोबर 5, 2022 र तपाईहरुले चाहिँ नोभेम्बर 8, 2022 को बीचमा चाहिँ तपाईहरुले एप्लिकेशन फर्म भर्नु भएको थियो। यसको रिजल्ट चाहिँ यहाँ देख्न सक्नुहुन्छ। ईडीटी भनेको इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम हो। हामीले चाहिँ ईडीटी को लिंकमा चाहिँ अन मे 6, 2023 भनेको हामीले चाहिँ 2023 मे 6 चाहिँ हामीले रिजल्ट चेक गर्न सक्छौँ। यो चाहिँ नेपालीमा कति हुन्छ म तपाईँलाई देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ मे 2023 6 भनेको चाहिँ वैशाखको 23 गते हुने रहेछ। हामीले चाहिँ वैशाख 23 गते चाहिँ हाम्रो रिजल्ट हेर्न सक्छौँ। नेपाली टाइम अनुसार चाहिँ बेलुकाको 9:45 बजेबाट चाहिँ हामीले आफ्नो रिजल्ट चेक गर्न सक्छौँ। यो वेबसाइटमा आएर चाहिँ यहाँ चेक स्टाटस भनेको छ, यहाँ गएर चेक गर्न सक्नुहुन्छ। अब हामीले के बुझ्न सकिन्छ भने चाहिँ साथीहरू, हाम्रो प्रतीक्षाको घडी चाहिँ बिस्तारै समाप्त भइरहेको छ। तर साथीहरू, तपाईँहरूले आफ्नो कन्फर्मेसन नम्बर चाहिँ सुरक्षित राख्नुभएको छ कि छैन ध्यान दिनुहोला सबैभन्दा पहिला, किनभने डिबी लटरीको रिजल्ट हेर्नको लागि चाहिँ हामीले आफ्नो कन्फर्मेसन नम्बर, डेट अफ बर्थ र लास्ट फ्यामिली नेम चाहिँ खुलाउनु पर्ने हुन्छ अनिवार्य। यदि तपाईँहरू ला मेरो कन्फर्मेसन नम्बर हरायो अब के गर्ने भनेर चिन्ता गर्नुभएको छ भने चाहिँ कमेन्ट गर्नुहोला, म भिडियो बनाएर लिएर आउनेछु। अब सबै कुरा छ, तपाईँ जहाँ भए पनि रिजल्ट आउने बित्तिकै आफ्नो रिजल्ट आफ्नै मोबाइलबाटै हेर्न चाहनुहुन्छ भने चाहिँ सिम्पली गुगलमा गएर डिबी PROGRAM .STATE.GOV भनेर चाहिँ तपाईँहरूले सर्च गर्नुहोला। यति गरिसकेपछि तपाईँहरूले यहाँ फर्स्टमै देख्न सक्नुहुन्छ, यो चाहिँ अफिसियल वेबसाइट रहेको छ। तपाईँहरूले डिबी पनि यही वेबसाइटबाट भर्नुभयो, रिजल्ट पनि यसैमा आउँछ। जस्ट यसलाई चाहिँ ओपन गर्नुहोला, यहाँ देख्न सक्नुहुन्छ अहिलेकै पेज मा आइपुग्नुहुन्छ तपाईँहरू। त्यसपछि स्क्रल डाउन गर्नुहोस्, तपाईँहरूलाई यहाँ चाहिँ चेक स्टाटस भनेको छ। जस्ट यहाँ चेक स्टाटसमा चाहिँ क्लिक गर्नुहोला, त्यसपछि कन्टिन्युजको अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यो सम्पूर्ण कुराहरू पढ्न पनि सक्नुहुन्छ, यहाँ तल पनि छ, तपाईँहरूले राम्रोसँग पढ्नुहोला। कन्टिन्युजमा क्लिक गर्नुहोला, त्यसपछि तपाईँहरूले यहाँ चाहिँ एक नम्बरमा चाहिँ कन्फर्मेसन नम्बर भनेको छ, यहाँ चाहिँ तपाईँहरूले आफ्नो कन्फर्मेसन नम्बर राख्नुपर्ने हुन्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो कन्फर्मेसन नम्बर हो, तपाईँहरूको पनि यो नम्बर चाहिँ यहाँ राख्नुहोस्। त्यसपछि तपाईँहरूले लास्ट फ्यामिली नेम भनेको छ, आफ्नो कास्ट यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ, आफ्नो कास्ट लेख्नुहोला। त्यसपछि यो बर्थ भनेको छ, तपाईँहरू चाहिँ कुन सालमा जन्मिनु भएको, आफ्नो डेट अफ बर्थ लेखेर चाहिँ तपाईँहरूले यहाँ एउटा क्याप्चा दिएको छ, यो टच गरेर चाहिँ यहाँ के लेखेको छ, सेम टु सेम क्यापिटलमा भयो, क्यापिटलमा स्मल लेटरमा भयो, स्मल लेटरमा अलि त्यसपछि नम्बरमा भयो, नम्बर सेम टु सेम लेखेर चाहिँ तपाईँहरूले सब्मिट गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ आफ्नो रिजल्ट चाहिँ आफूले डिबी विन गर्नुभयो कि भएन देखाउने छ। थ्याङ्क्स फर वाचिङ। यहीँ र यस्तै डिबीसँग सम्बन्धित जानकारी र अपडेटको लागि चाहिँ टेक्नो काजी फोर्केलाई सब्सक्राइब गरेर राख्नुहोला भन्न चाहन्छु। र कुनै पनि जिज्ञासा भए कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, अवश्य कमेन्टको रिप्लाई दिनेछु भन्दै आजलाई आज्ञा चाहन्छु। तपाईँको समय शुभ रहोस्।